प्रदेश विशेषमा आज हामीसँग हुनेछन् राम जानकी विवाह पञ्चमी महामहोत्सव विधिवत रूपमा सम्पन्न, साधु सन्तलाई भोजनका साथै दक्षिणा दिएर बिदाई। भोलिदेखि सुरु हुने कांग्रेसको 14औं महाधिवेशनको तयारी अन्तिम चरणमा, नेतृत्वका लागि गुटगत फेला तीव्र। कोरोनाको तेस्रो लहरको खतरा देखिए पनि सीमा नाकामा सावधानी अपनाइएन, परीक्षण बिनै निर्धक्क आउजाउ। मदिरा सेवनका कारण सल्यानमा आपराधिक घटनामा वृद्धि, धेरैजसो घटनामा परिवारकै सदस्यको संलग्नता। नमस्कार, म सरू सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यस बाहेक बुटवलका एक युवकले गरेको अनुकरणीय कामको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। सुरुमा प्रदेश संक्षेप। मिथिलाको सांस्कृतिक उत्सव राम जानकी विवाह पञ्चमी महामहोत्सव विधिवत रूपमा सम्पन्न भएको छ। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सव अन्तर्गत वैवाहिक कार्यक्रममा सहभागी साधु सन्तहरूलाई जानकी मन्दिरले भोजनका साथै दक्षिणा दिएर बिदाई गरेको छ। महोत्सवमा नगर दर्शन, फुलबारी लीला, धनुष यज्ञ, मटकोर, तिलकोत्सव लगायतका धार्मिक अनुष्ठानको आयोजना गरिएको थियो। गबारो किराको समस्याले खेतीबाटै विस्थापित हुने अवस्थामा पुगेका अर्घखाँचीका किसान फेरि कफी उत्पादनमै आकर्षित भएका छन्। 3 वर्ष अघि गबारो किराले धमाधम कफीका बोट मारेर अन्य खेती गर्ने मनस्थितिमा पुगेका अर्घखाँचीका झण्डै 1800 कृषक फेरि त्यही खेतीमा लागेका छन्। विश्वमै उत्कृष्ट ब्रान्ड पाएको अर्घखाँचीको कफी वार्षिक 18 टनसम्म उत्पादन भएकोमा पछिल्लो 4 वर्षदेखि 14 टनमा झरेको छ। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिकाको नारायणी नदीमा निर्माणाधीन झोलुङ्गे पुलको काम सुचारू गर्न स्थानीयले माग गरेका छन्। नदीमा पुल नहुँदा सुस्तावासीलाई प्रशासनिक काम र औषधि उपचारका लागि भारतीय भूमि हुँदै हिँडडुल गर्नुपर्ने बाध्यता छ। 5 वर्ष अघि सुरु भएको काम 2 वर्षमै सकिनुपर्ने सम्झौता भए पनि अहिलेसम्म 50% मात्रै काम सकिएको छ। अहिले ठेकदार नै कामै रोकेर सम्पर्कविहीन भएको छ। लिम्बू समुदायको परम्परागत संस्कृति चिनाउने उद्देश्यले ताप्लेजुङको पाथीभारामा चाब्रुङ चौतारी निर्माण गरिएको छ। लिम्बू समुदायले विवाह, भोज, महोत्सव जस्ता कार्यमा बजाइने चाब्रुङ बाजाको स्तम्भ सहितको चौतारी पाथीभारामा बनाएको हो। जापान, हङकङ, ब्रुनाई लगायतका देशमा रहेका किराँतीहरूले स्तम्भ निर्माणमा योगदान गरेका छन्। उत्तर दक्षिण व्यापारिक मार्ग विस्तार आयोजना अन्तर्गत धरान बजार क्षेत्रमा पर्ने सडक विस्तारमा अन्यल भएको छ। 6 लेन सडक अन्तर्गत रानी विराटनगर इटहरी धरान सडक खण्डको धरान बजारमा सडक विस्तारमा समस्या भएको हो। अहिले इटहरीको तरहरादेखि धरानको 3 कुनेसम्म ठेक्का लागेर सडक विस्तार भइरहेको छ। तर धरानको 3 कुनेदेखि 0 पोइन्टसम्म बजार क्षेत्र भएकाले गर्दा सडक विस्तारमा अन्यल भएको छ। मुआब्जा विवादले दुहबी क्षेत्रमा पनि विस्तार रोकिएको छ। सडक विभागले मुआब्जा बारे निर्णय नगर्दा स्थानीयले सडक विस्तारमा अवरोध गरेका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले भक्तपुरका स्थानीयले तहहरूमै पुगेर राष्ट्रिय परिचय पत्र बनाउन कर्मचारी खटाएको छ। भक्तपुरका 4 स्थानीय तहहरूमध्ये 3 नगरपालिकामा विभागले कर्मचारी खटाएर राष्ट्रिय परिचय पत्र बनाउन विवरण सङ्कलन गरिरहेको छ। भक्तपुरका चागुनारायण, सूर्यविनायक र भक्तपुर नगरपालिका भित्रका प्रत्येक वडामा विभागबाट आएका 69 जना कर्मचारीले विवरण सङ्कलन गरिरहेका छन्। परिचय पत्रमा व्यक्तिगत तथा जैविक विवरण हुने भएकाले सामाजिक सुरक्षा भत्ता तथा सार्वजनिक सेवा लिन र मतदान लगायतका कार्य गर्न सकिने विभागले जनाएको छ। भोलिदेखि काठमाडौँमा हुने
14औं महाधिवेशनका लागि उम्मेदवारी तय गर्न नेपाली कङ्ग्रेसका नेताहरूको गुटगत रस्साकसी चलिरहेको छ। हिजो साँझ अबेरसम्म छुट्टा छुट्टै छलफलमा रहेका दुवै पक्ष आज बिहानैदेखि फेरि आआफ्नो आन्तरिक बैठकमा जुटेका छन्। सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले आज साँझसम्ममा सभापति सहितका पदाधिकारीको नाम टुङ्गो लगाउने बताएका छन्। यसबाहेक हामीसँग रहनेछन् बुटवलका खेमराज पुनको अनुकरणीय काम, आफ्नै खर्चमा विपन्नलाई शिक्षादेखि उपचारसम्म र कोरोनाको तेस्रो लहरको खतरा देखिए पनि सीमा नाकामा सावधानी अपनाइएन, परीक्षण बिनै निर्धक्क आउजाउ। प्रदेश विशेष presented by Asian Paints। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिम बढ्दै गइरहेको छ। पहिलो र दोस्रो लहरका क्रममा सीमा क्षेत्रमा देखिएको असावधानीका कारण संक्रमण फैलिएको थियो। अहिले भारतमा ओमिक्रोनको संक्रमण बढ्दै गइरहेका बेला नाकामा कस्तो सावधानी अपनाइएको छ त? छिमेकी मुलुक भारतमा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट भेटिएपछि कैलालीको यो त्रिनगर गौरीफन्टा नाकामा स्वास्थ्य निगरानी बढाइएको छ। भारतबाट खोप नलगाई प्रवेश गर्ने नेपाली नागरिकलाई अनिवार्य रूपमा यो नाकामै खोप लगाउने व्यवस्था गरिएको छ। 2 साता यो नाकाबाट नेपाल प्रवेश गरेका झन्डै 1100 जनाले कोरोना विरुद्धको भेरोसेल खोप लगाइसकेका छन्। नेपाल प्रवेश गर्ने भारतीय नागरिकको हकमा भने खोप कार्ड अनिवार्य गरिएको छ। विगतमा भारतमा कोरोना भाइरस देखिएपछि यो नाकाबाट लाखौं नेपाली स्वदेश फर्किएका थिए। बिना चेक जाँच प्रवेश गरिएकै कारण नेपालमा कोरोना महामारी जटिल बनेको थियो। विगतको पाठ सिक्दै नाकामा अझै स्वास्थ्य सावधानी बढाउनु पर्ने देखिएको छ। यो विराटनगरको रानी नाका हो। यहाँबाट किनमेलको लागि भारतको विभिन्न सहरमा जाने गरेका छन्। पछिल्लो समयमा नयाँ भेरिएन्ट समेत भारतमा देखा परेको अवस्थामा सीमा सुरक्षामा स्वास्थ्य परीक्षण गर्नको लागि विराटनगर महानगरपालिकाले हेल्थ डेस्क स्थापना गरेको छ। यहाँको गेट बिहान 6 बजेदेखि राति 9 बजेसम्म खुला हुन्छ, तर हेल्थ डेस्क भने बिहान 8 बजेदेखि साँझ 6:30 बजेसम्म मात्रै खुला रहन्छ। भारतभित्र आउजाउ सहज भएको कारणले संक्रमण सर्ने सम्भावना चाहिँ अत्यधिक देखिएको छ। नेपालगञ्ज भित्रै पर्ने जमुना नाका हुँदै हरेक दिन 10,000 मानिस भारत जाने र नेपाल आउने गर्छन्। यति ठुलो सङ्ख्यामा मानिस ओहोर दोहोर गर्ने यो नाकामा अहिलेसम्म कोरोना भाइरस सङ्क्रमणको उच्च जोखिम नियन्त्रण गर्न कुनै सावधानी अपनाएको देखिँदैन। यहाँ एउटा हेल्थ डेस्क छ। यो हेल्थ डेस्कले दिनमा करिब 100 देखि 50 जना मानिसको एन्टिजेन परीक्षण गर्छ र उनीहरूको तापक्रम मापन गर्छ, जसले गर्दा यो नाकाबाट अब तेस्रो लहरको सङ्क्रमण नेपाल नभित्रिएला भन्न सकिन्न। सरकारी निकायका अन्य अधिकारी जो कोरोना भाइरस सङ्क्रमण नियन्त्रण कार्यमा संलग्न छन्, उनीहरूले पहिलो र दोस्रो लहरको सङ्क्रमणबाट समेत चेतेर यहाँ सावधानी अपनाउने कार्यलाई तीव्रता नदिँदा जोखिम बढ्ने खतरा देखा परेको हो। रूपन्देहीको बेलेया नाकामा कोरोना रोकथामका लागि उच्च सतर्कता अपनाइएको छ। भारतका विभिन्न सहरहरूमा नयाँ भेरिएन्ट देखिन थालेपछि यहाँ कडाई गर्न थालिएको हो। लामो समय भारत बसेकाहरूलाई होल्डिङ सेन्टरमा राखिन्छ र एन्टिजेन परीक्षण गरिन्छ। घुम्न र रोजगारीका लागि भारतीय नागरिकहरू पनि उल्लेख्य रूपमा यो नाकाबाट आइरहेका छन्। उनीहरूले PCR रिपोर्ट र कोरोनाको भ्याक्सिन लगाएको प्रमाण बुझाएपछि नेपाल प्रवेशको अनुमति पाएका छन्। बेलेया नाका भएर भारतबाहेक तेस्रो मुलुकका पनि नागरिक आइरहेका छन्। सरकारले तोकेका स्वास्थ्य मापदण्ड लागू गरेर मात्र उनीहरू नेपाल प्रवेश गरिरहेको अध्यागमन कार्यालयले जनाएको छ। कोरोनाको जोखिम भए पनि मानिसहरू दैनिक उपभोग्य सामान खरिद गर्न भारतीय बजारमा आइरहेका छन्। उनीहरूले सामान्य स्वास्थ्यका मापदण्ड पनि पालना गरेको पाइँदैन। बिना रोकटोक सहज आउजाउ गर्न दिने व्यवस्थाले जोखिम बढाएको छ। सल्यानमा पछिल्लो समय भएका 80% आपराधिक घटनामा परिवारका सदस्य र आफन्तकै संलग्नता पाइएको छ। मदिरा सेवन गरेर आपराधिक घटना बढेको निष्कर्ष प्रहरीको छ।
मङ्सिर 10 गते सल्यानको शारदा नगरपालिका 5 रानीकोटका शेरबहादुर चन्दको हत्या गरेको आरोपमा प्रहरीले मृतकी भाउजू लक्ष्मी चन्द र राधा पौडेललाई पक्राउ गर्यो। कार्तिक 2 गते कुमा गाउँपालिका 5 तिमेलेका कविराम खड्गाले अत्याधिक मदिरा सेवन गरी धारिलो हतियार प्रहार गरेर आफ्नै श्रीमतीको हत्या गरे। यी त प्रतिनिधि घटना मात्र हुन्। पछिल्लो समय मदिराका कारण सल्यानमा घर परिवारभित्रै अपराधिक घटना बढ्दै गएका छन्। अन्य केसमा पनि मदिराको कारणले गर्दाखेरि धेरै कुराहरूमा इम्प्याक्ट परेको छ। त्यसले गर्दाखेरि घरेलु हिंसाहरू बढेको छ, सार्वजनिक अपराधहरू, अभद्र व्यवहारका केसहरू बढेको छ। बजारमा खुल्लमखुल्ला बिक्री भइरहेको मदिरा सेवन गरी गम्भीर अपराध गर्ने क्रम बढेको छ। सल्यानमा 4 महिनाको अवधिमा 81वटा आपराधिक घटना दर्ता भएका छन्, जसमा 5वटा कर्तव्य ज्यान र 7वटा ज्यान मार्ने उद्योग सम्बन्धी रहेका छन्। मादक पदार्थ अत्याधिक मात्रामा सेवन गर्ने र त्यो कतिपय आफ्नै घरकै सदस्यहरू बीच सामान्य विवाद हुँदाहुँदै त्यहाँ चाहिँ घटनाहरू क्रिएट भएको देखिन्छ भने कतिपय कुराहरू चाहिँ आफ्नै गाउँ समाजमा आफन्तहरूमा पनि त्यस्तो देखिया पनि देखिन्छ। अपराधिक घटना बढेसँगै पीडित पक्षले उजुरी दिने क्रम पनि बढेको छ। तुलनात्मक रूपमा विकट क्षेत्रमा मदिरा सेवन गरी अपराधिक घटना हुने गरेको प्रहरीको तथ्याङ्क छ। तर त्यस्ता क्षेत्रका घटना अनुसन्धानलाई सहज बनाउँदै अपराधीहरूको मनोबल बढ्न नदिनेतर्फ प्रहरी प्रशासन सचेत हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, खलङ्गा, सल्यान। प्रदेश विशेषमा आजको राउन्डअप। राम जानकी विवाह पञ्चमी महामहोत्सव विधिवत रूपमा सम्पन्न, साधु सन्तलाई भोजनका साथै दक्षिणा दिएर बिदाई। भोलिदेखि सुरु हुने कङ्ग्रेसको 14औं महाधिवेशनको तयारी अन्तिम चरणमा, नेतृत्वका लागि गुटगत फेला र बैठक तीव्र। कोरोनाको तेस्रो लहरको खतरा देखिए पनि सीमा नाकामा सावधानी अपनाइएन, परीक्षण बिनै निर्धक्क आउजाउ। मदिरा सेवनका कारण सल्यानमा आपराधिक घटना वृद्धि, धेरै जसो घटनामा परिवारकै सदस्यको संलग्नता। र बुटवलका खेमराज पुनको अनुकरणीय काम, आफ्नै खर्चमा विपन्नलाई शिक्षादेखि उपचारसम्म। प्रदेश विशेष presented by Asian Paints। धन हुने तर मन नहुने व्यक्ति समाजमा धेरै छन्, तर बुटवलका सामान्य औषधि व्यवसायी खेमराज पुनले भने आफूले कमाएको रकम जम्मा गरेर खेम ओमी पुन कल्याणकारी प्रतिष्ठान खोलेका छन्। प्रतिष्ठान र अन्य सहयोगबाट विपन्न र अशक्तले शिक्षादेखि खाना र उपचारसम्मको सुविधा पाएका छन्। बुटवलकी जमुना श्रेष्ठले पोखराको मणिपाल शिक्षण क्याम्पसमा MBBSमा छात्रवृत्तिमा नाम निकालिन्। पढ्न खर्च नलागे पनि अति विपन्न परिवारकी उनलाई खाना र शैक्षिक सामग्री किन्न रकम भएन। जमुनालाई बुटवलको खेम ओमी पुन कल्याणकारी प्रतिष्ठानले शैक्षिक सामग्री किनिदियो र मासिक 10,000 रुपियाँ उपलब्ध गरायो। खेम ओमी पुन कल्याणकारी संस्थान चाहिँ एउटा प्रेरणादायी सोचको सँगसँगै एउटा उज्यालोको रूपमा कसैको जीवनमा अँध्यारो आउँदाखेरि उज्यालोको रूपमा प्रकाशमान भएकोमा आफूलाई चाहिँ एकदमै भाग्यमानी ठान्छु। गुल्मीको भार्सेमा जन्मेर बुटवलमा औषधि व्यवसाय गर्ने खेमराज पुन र उनकी पत्नी ओमिकलाले आत्मशान्ति र पुण्यका लागि भन्दै आफ्नो कमाईको 1/4 रकम जम्मा गरेर 2070 देखि खेम ओमी पुन कल्याणकारी प्रतिष्ठान स्थापना गरेका छन्। प्रतिष्ठानमा हाल 1 करोड रकम छ। त्यसको ब्याजबाट अहिलेसम्म जमुना सहित विपन्न परिवारका 9 जना विद्यार्थीलाई MBBS पढ्न मासिक 10,000 सम्म रकम र शैक्षिक सामग्री उपलब्ध गराइएको छ। 2 जना इन्जिनियर, 2 जना कानुन, 1 जना BDA, B फार्मेसी हुँदै 25 जनाले छात्रवृत्ति रकमले पढ्दैछन्। अभिभावकीय भूमिका जसरी निर्वाह गर्छ एउटा बच्चाको लागि, त्यसरी नै हाम्रो अभिभावकत्व ग्रहण गरेर अहिले यो स्थितिसम्म ल्याउनलाई उहाँको ठुलो हात छ। खेम ओमीले छोराको बिहेमा हुने खर्च जोगाएर 10 लाखको राजु सरिता पुन भोजन सहयोग कोष खोलेर विपन्नलाई खाद्यान्न सहयोग दिएका छन्। जन्मस्थान भार्सेमा बाबु मनबहादुर र आमा गौरीका नामबाट 7 लाखको मनगौरी पुन शैक्षिक अक्षय कोष खोलेर विपन्न विद्यार्थीलाई पोसाक र शैक्षिक सामग्री दिन्छन्। हजुरआमा कलापुनको नामबाट 2 लाख रुपियाँ दिएर कलापुन महिला समूह मार्फत महिलाहरूलाई आय आर्जनमा लगाएका छन्। करिब 55 लाख खर्चेर रूपन्देहीमा ज्येष्ठ नागरिक मिलन केन्द्र, सप्ताह गृह, अस्पतालदेखि सामाजिक भवन बनाउन र पाल्पा कारागारमा बाबुआमा सँगै रहेका बालबालिकादेखि युवाको पढाइमा सघाएका छन्।
उनीहरूले चाहिँ आफूसँग भएको प्रतिभा फलाउन फुलाउन पढ्न जुन अवरोध थियो त्यस्तो ठाउँमा मैले चाहिँ नि उनीहरूको प्रतिभा फलाउन पाएको अत्यन्तै खुसी छु। व्यापारबाट गरेको चाहिँ केही पर्सेन्ट छुट्टाइ चाहिँ यो गर्नुपर्ने भन्ने एउटा सोच ल्याउनु भयो। त्यो सोचलाई चाहिँ हामी सबैले स्वीकार्यौँ, एकदम राम्रो काम भन्ने भयो। आफ्नो कमाई खर्चेर अरूको घाउमा मलम लगाउँदा रमाउने खेम ओमी दम्पतिको सेवाभावबाट अरूले पनि पाठ सिक्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूका साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष